नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। पूर्वीय दर्शनको शास्त्रोक्त विधिबाट पाश्चात्य जगतसँग सन्दर्भ राखेर विज्ञानपरक विशेष कुराकानी राख्ने प्रयास गर्छौँ। हामी अब प्रस्तुत गर्छौँ आजको विशेष कुराकानी। जस्तो सफल परिवार, सुखी परिवारका लागि चाहिने भनेर ज्योतिषशास्त्रले र संसारका विभिन्न विद्वान विदुषीहरूले बताएका कुराहरू छन् नि। रिस, घमण्ड, अर्काको कुरा नसुन्ने, यी कुरा कहाँनिर रहन्छन् भने यो कुरालाई ज्योतिषशास्त्रले ग्रहसँग जोड्छ। एउटा छ अत्यन्त रिसाहा, अर्को छ एकदम बोलेको बोलै गर्ने मान्छे, पत्र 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 बोलेको बोलै गर्ने मान्छे। झनक्क रिसाउँछ उसले, केही चिज निकाल्छ, अर्को मान्छे बोलेको बोलै गर्छ। अब यस्तो स्थितिलाई ज्योतिषशास्त्रमा गुण मिलानको क्रममा म्याचिङ नमिलेको भन्छ। श्रीमान र श्रीमतीको मिलेन तिनीहरूको कुरा, त्यसो हुँदा बिग्रन्छ भन्छ। अब यो राम्रो बनाउनका लागि गर्नुपर्छ के भन्ने कुरामा विश्वका विभिन्न विद्वानहरूले विभिन्न किसिमका उपायहरू बताउनु भएको छ। यति धेरै उपाय छ, अहिले इन्टरनेटमा सर्च गर्ने हो भने स्वस्थ रहनका लागि के गर्नुपर्छ सबै थोक छ, परिवार मिलाउनका लागि के गर्नुपर्छ त्यो सबै थोक छ। लाग्छ कि अहिले त कुनै समस्यै छैन, सबैको उपाय छ जस्तो लाग्छ, सधैँ बाँचिन्छ जस्तो लाग्छ। त्यो हेर्ने हो भने तर त्यसले काम गर्दैन। तर डिभोर्सका केसहरू झन झन बढिरहेका छन्, झन धेरै मान्छेहरूको बिग्रिरहेको छ, आमा बाएकातिर, सन्तानहरूकातिर, होइन, यस्तो कुरा बढाइरहेको छ। यस्तो नहोस् हुनका लागि पूर्वीय दर्शनमा भगवानको कृपा, भगवानको दृष्टि रह्यो भने राम्रो हुन्छ भनेर बताइन्छ। भगवानमा तपाईँ जुन भगवान मान्नुहुन्छ त्यसमा केही फरक छैन। जिसस क्राइस्ट माने पनि भयो, गौतम बुद्ध माने पनि भयो, अल्लाह माने पनि भयो, ठिक छ। तर प्रकृतिमा के कुरा छ भने हामीले कुराकानी बरोबर जोड्छौँ। रातो छ, हरियो छ, पहेँलो छ, निलो छ, सेतो छ, पिरो छ, टर्रो छ, यी सबै कुरा चाहिँदा रहेछन्। एउटै चिजमा किन नहालेको होला? त्यस अर्थमा परापूर्व कालमा हिन्दू सनातन धर्म पद्धति, जीवन पद्धति, वैदिक जीवन पद्धतिले बहुदेवता पूजा गर्न लगायो, धेरै सामग्री चढाउन लगायो, विभिन्न किसिमका भगवानहरूको परिकल्पना गरौँ कि ताकि समाजमा यी सबै कुरा चाहिन्छन्। एउटा मात्रै अग्नि पनि देवता हुन्, जल पनि देवता हो। हेर्नुहोस् न, आगोको काम पनि यहाँ छ, जलको पनि काम छ। आगो नहुँदा त कुरा बिग्रियो। त्यस अर्थमा भगवान मान्ने क्रममा हिन्दू धर्मावलम्बी यदि हुनुहुन्छ भने सुखाल जीवन, अत्यन्त मिलनसार जीवन पद्धति चाहनुहुन्छ भने शिव परिवारको पूजा गर्नुपर्छ। हामी यदि गृहस्थ जीवन बिताउन, व्यतीत गर्न चाहन्छौँ भने, किनभने उहाँको चाहिँ सबै सन्तान पनि छन्, छोरा पनि छ, छोरी पनि छ, परिवारमा गाई वस्तु पनि पालेका छन्, गृहस्थ छ नि परिवार। अन्य त्रिदेव मध्येमा भगवानका छैनन्, ब्रह्माजीको सन्तानको न श्रीमतीको लेखाजोखा छैन, विष्णु भगवानको त्यो पनि सन्तान हुनुहुन्न। तर शिव परिवारको छोरा कुमार, छोरा गणेश, कहीँ कहीँ कुनै कुनै ठाउँमा पार्वती मातालाई पनि सन्तानको रूपमा लिएको छ। गोरु वाहन रहेको छ, मयूर वाहन रहेको छ, अनि मुसा वाहन रहेको छ। यी पनि हाम्रो परिवारमा चाहिन्छन् है भनेर सबै कुराको व्यवस्थित ढङ्गमा बनाएको छ। त्यस अर्थमा हामीले तीजको व्रत, शिवरात्रिको व्रत, सोमबारको व्रत पारिवारिक सुख सुविधा चाहने व्यक्तिका लागि र अरूका लागि पनि कामना गर्नका लागि, श्रीमानको आयु राम्रो होस् भनेर श्रीमतीले लिने अरे, सन्तानको राम्रो होस् भनेर राम्रो गर्नेका लागि यी व्रतहरू लिने अरे भनेपछि यसमा केही केही अर्थ लुकेको छ। राम्रो परिवार, सुखी परिवार सबैको रहोस्, सबैको कामना रहोस्। हामी आफू हिन्दू धर्मावलम्बी रहेका कारणले गर्दा हिन्दूका कुराहरू केही आए पनि सबै परिवारका लागि, सबैका लागि फेरि पनि जोड्छौँ। अर्काको कुरा पनि सुन्ने वातावरण बनाइदिनु होला, रिसको व्यवस्थापन गरिदिनु होला भन्नका लागि विभिन्न किसिमका रङ, विभिन्न किसिमका, ठिक छ, चर्चमा गए भयो, अल्लाहमा गए भयो, बुद्धमा गए भयो, गुम्बामा गए भयो, राम्रो कुरा लिनका लागि कहीँ यहीँ मात्रै जानुपर्छ भन्ने छैन। हामीलाई निमन्त्रणा दिनुभयो भने तपाईँको पार्टी पौवामा आएर बस्छौँ, सँगै खानेछौँ, सँगै भगवानको नाम लिनेछौँ, सँगै अल्लाहको नाम लिनेछौँ, त्यसमा कुनै विभेद छैन। सबैले राम्रो होस् नै भन्न खोज्नु भएको, सबै धर्मले सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् नै भन्न खोज्नु भएको, त्योभन्दा भिन्न हुँदै होइन, मात्रै बाटो अलग हो। भगवानको कृपा
वा भगवानले किन बेला बेलामा अवतार लिनुपर्ने भयो, यो कुराकानी जोड्ने प्रयास गर्छौँ। यो संसारमा सुख छ अनि दुःख पनि छ, यो भोग्नै पर्छ भन्ने कुरा बुझाउनका लागि पनि भगवानहरूले बेला बेलामा अवतार लिनुहुन्छ। फेरि त्यसभित्र पनि उहाँलाई थाहा होला, अरू नजिकका मान्छेहरूलाई थाहा हुँदैन उहाँ भगवान नै हुनुहुन्छ कि सामान्य व्यक्ति हुनुहुन्छ भनेर। किनभने अरू व्यक्तिले थाहा पाए भने त्यहाँनिर भगवानको लीलामा लीला नभएर पहिलेदेखि समर्पण भाव हुन सक्छ भनेर बताउनु भएको छ। र यस अर्थमा पनि कृष्ण भगवानले बताउनु भएको छ कि चकचक स्वभावले गर्दा, बेला बेलामा गर्ने चकचक चुलबुले स्वभावले गर्दा पनि मलाई भगवान भनेर मान्छेले नमानुन्। भगवान भनेर मानेपछि फेरि यो जुन कुरा म प्रमाणित गर्न आइरहेको हुन्छु, यो मनुष्य योनिमा जन्म लिइरहेको हुन्छु, त्यो सार्थकता हुँदैन भनेर भन्नु भएको छ। त्यस अर्थमा भगवानहरूले विभिन्न किसिमका दुःखहरू भोग्नुपर्छ, जेलमा जन्मिनुपर्छ। जन्मदैखेरि जेलमा जन्मिनुपर्ने स्थिति के गल्ती थियो र? वनवास बस्नुपर्ने स्थिति राम भगवानको, सीता मातासँग छुटेर बस्नुपर्ने स्थिति राम भगवानको। यसरी मनुष्य भएर जन्म लिएपछि सुख दुःखहरू आउँछन्। त्यो सुख दुःखहरूलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा बुझाउनका लागि पनि भगवानको अवतार रहेको हुन्छ र उहाँहरूले पनि सुख दुःखहरू भोग्नुहुन्छ अनि जानुहुन्छ कि हामीलाई यो सुख दुःखहरू प्रकृतिमा छ, यो भोग्नै पर्छ भन्ने कुरा देखाउनका लागि पनि भगवानले अवतार लिनुहुन्छ। यो कुराकानी राख्यौँ। धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि कामनाका लागि मनुष्य योनिमा जन्म लिएका हौँ हामीले भनेर यसरी भगवानले बताउनुहुन्छ। यति धेरै कीट पतङ्ग जनावर वनस्पति यी सबै चिज भगवानकै अवतारका कुराकानी हुन्। जुन कुरा उहाँले देखको देख गर्नुहुन्छ परापूर्वकालदेखि, कहिले हो कहिलेदेखि हामी भगवानले फलाएको चिज खाइरहेका छौँ। उम्रन छोडो भने, फल्न छोडो भने यो संसारको के हुन्छ होला? जीवो जीवस्य जीवनम, एउटा जीवको अर्को जीव नै जीवन हो। न कि मोबाइल बनाए जस्तो फट्ट बनाएर पप्प खान मिल्ने हुँदैन, रेडियो टेलिभिजन कम्प्युटर बनाए जस्तो, प्रविधि बनाए जस्तो बनाउने अनि खाने चिज हुँदैन। खाने चिज फलेकै हुनुपर्छ, भगवानले फलाकै हुनुपर्छ, त्यो चिज जीव नै हुनुपर्छ। जीवो जीवस्य जीवनम। त्यस अर्थमा भगवानले जीवलाई जीव तुल्य बनाउनका लागि केही न केही चिज फलाइ हुनुहुन्छ कति वर्षदेखि। त्यस अर्थमा ती फलेका चिज फुलेका चिजहरूलाई दोष नदिनु होला भन्ने अर्थ भगवानको रहन्छ। हामी जन्मेदेखि मृत्युसम्म एउटा मात्रै चिज अनवरत रूपमा गरै गर्छौँ, श्वास लिने र छोड्ने काम। यो अनवरत जतिखेरै भए पो भइ गर्छ। खाने काम केही कम गर्छौँ, सुत्ने काम अझ कम गर्छौँ, काम गर्ने काम वा आराम गर्ने काम अरू धेरै कम गर्छौँ। तर श्वास प्रश्वासको काम अनवरत रूपमा चल्छ र मुटुको धड्कन अनवरत रूपमा चल्छ। अब त्यसमा दुईवटा नाकबाट अलग अलग श्वासहरू आएका छन्। यसमा शिव स्वरोदय भन्ने हुन्छ। अत्यन्त गुप्त विषय हो यो र शिवजीले पार्वती मातालाई सुनाउनु भएको विषय भनेर लिइन्छ यसका बारेमा। र यसका बारेमा केही कुराकानी जोड्दैछौँ। तपाईँको कामको सफलता वा असफलतासँग जोडेर ज्योतिष शास्त्रसँग अलिकति नजिकको सम्बन्ध राख्नुहुन्छ भने तपाईँ बिहान उठ्ने बित्तिकै आफ्नै हातले आफ्नै नाकमा कुन चाहिँ नाकबाट मेरो श्वास बाहिर जाँदैछ भनेर यसो विचार गर्दाखेरि दुईटा नाक मध्येमा एउटा नाकबाट श्वास बाहिर गएको हुन्छ। त्यो बेलामा जुन नाकबाट श्वास बाहिर जाँदैछ त्यही खुट्टा तपाईँले खाटबाट बाहिर निकाल्नुभयो, ढोकाबाट बाहिर निकाल्नुभयो भने तपाईँको दिनभरिको काम बनियो भनेर शिव स्वरोदयमा यसरी बताइएको हुन्छ। यो एक किसिमको प्रक्रियाको कुराकानी हो। अब यसमा गर्भधारणको समयमा यसको वैज्ञानिक आधारलाई थोरै हामी पुष्टि गर्न खोजिरहेका छौँ। यो हो, यस्तो हुन्छ जस्तो लाग्छ नि हामीलाई कतिपय अवस्थामा। गर्भधारणको समयमा पुरुषको दाहिने नाकबाट श्वास प्रश्वास आउने जाने हुँदैछ, स्त्रीको देब्रे नाकबाट श्वास प्रश्वास आउने जाने हुँदैछ। त्यो बेलामा सम्भोग भएको छ भने पुरुष जन्मन्छ, पुत्र जन्मन्छ। यसको ठिक विपरीत पुरुषको देब्रेबाट श्वास प्रश्वास, देब्रे नाकबाट श्वास प्रश्वास हुँदैछ, महिलाको दाहिने नाकबाट श्वास प्रश्वास हुँदैछ भने त्यो बेलामा जन्मेपछि छोरी हुन्छ वा गर्भधारणमा छोरी गर्भमा रहन्छ भन्ने भनाइ छ। अब यसको फेरि
आन्तरिक प्रक्रिया के रहेको छ भने पुरुष दाहिने कोल्टे फेरेर सुतेको छ कि महिला देब्रे कोल्टे फेरेर सुतेको छ भन्ने अर्थमा त्यो अवस्था रहँदो रहेछ। अब यही कुरालाई आधिकारिकता लिएर हेर्ने हो भने ऱ्यामजी थ्योरी भन्ने एउटा थ्योरी रहेको छ, RAMZI र थ्योरी, ऱ्यामजी थ्योरी हजुरले पनि हेर्न सक्नुहुन्छ, नेटमा खोज्न सक्नुहुन्छ। त्यसमा कोल्टेपनको आधारमा स्त्रीले कुन कोल्टे सुत्दाखेरि कतापट्टिको अवस्थामा गर्भाशयमा गएर त्यहाँ शुक्राणुहरू चिप्किन्छन्, टाँसिन्छन् र त्यहाँनिर पुत्र हुने वा स्त्री हुने भन्ने कुरा त्यसरी निर्धारण गर्दो रहेछ। यस अर्थमा हामी सर्टकटमा सारांशमा के भन्न सक्छौँ भने शिव स्वरोदयको स्वर प्रणालीलाई विचार गरेर सन्तान उत्पादनका क्रममा छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुरा हेर्न सकिँदो रहेछ। यो कुरा विज्ञानले पनि प्रुभ गरेको ऱ्यामजी थ्योरी रहेछ। यो रह्यो विशेष कुराकानी। यी कुराकानीहरू नेपालका विभिन्न 19वटा FM स्टेसनले पहिला नै प्रसारण गरिसक्नुभएका विशेष कुराकानीहरू हुन्। नेपालका विभिन्न 19वटा FM स्टेसन पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् हाम्रा कुराहरू। हाम्रा कुरा राम्रा लाग्छन् भने तपाईँ कृपया प्लिज हाम्रा कुराहरूलाई प्रकाशन अनि प्रसारण गर्न सक्नुहुन्छ। निःशुल्क रूपमा हामी उपलब्ध गराउँछौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर काम गर्दै आएका छौँ। कृतिपुरको नगौँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ, जसबाट जन्मोत्सव पूजा अनि सँगसँगै श्राद्ध अनि सँगसँगै विवाहको एनिभर्सरी लगायतका विवाह अनि सँगसँगै अन्य कुराहरू, दोष काट्ने पूजा ग्रह शान्तिहरू पनि गराउँछौँ भने बुवा आमा बितेको 1 वर्षको ठिक भोलिपल्टदेखि प्राण लगाउनका लागि घरमा विभिन्न सामग्रीहरू जुटाउनु पर्ने हुन्छ। विभिन्न ठाउँबाट सामानहरू ल्याउनु पर्ने हुन्छ। दाउरा जुटाउनेदेखि लिएर गोबर जुटाउने काम सबै बुवा आमाको घरमा सहज ढङ्गमा पण्डितजीहरू मार्फत तपाईँले गराउन सक्नुहुन्छ। हामीलाई सम्झन सक्नुहुन्छ। यही कृतिपुरको नगौँदो बाटोको बाआमा घरमा आएर मजाले आफ्ना पितृको पनि मोक्ष गति प्राप्त गर्नका लागि र सँगसँगै यहाँ रहनुभएका बुवा आमालाई पनि भगवानको नाम गुणानुवाद सुनाउनका लागि आउन सक्नुहुन्छ। यो एउटा कुरा हो भने अर्को कुरा रहेको छ, हामीले उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। अहिले पछिल्लो समयमा कोरोनाको आक्रान्त भएको यस विषम परिस्थितिमा हामीले राहत वितरण काम गर्दै गएका छौँ। यो काममा तपाईँले पनि साथ सहयोग समर्थन गर्न सक्नुहुन्छ। यसमा वासुदेव अधिकारी, सुशील अधिकारी, स्वयंमा दृष्टिविहीन साथीहरू हुनुहुन्छ। उहाँहरू साह्रै लागि पर्नुभएको छ, काम गर्दै आउनुभएको छ। उहाँहरूका लागि हामीले साथ सहयोग समर्थन प्रचारमा साथ दिँदै आएका छौँ। यसको पछिल्लो अपडेट तपाईँले ब्राइट स्टार सोसाइटी नामबाट हेर्न सक्नुहुन्छ र सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला मिदमांशु। हामीसँग अर्को एउटा व्यवसाय रहेको छ, luminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँका लागि जोडी खोज्ने काम। विवाहका लागि जोडी खोज्छौँ हामी। पहिलो विवाह, दोस्रो विवाह जस्तो तपाईँलाई गर्नुपर्नेछ तपाईँको सूचनाहरू हामी लिन्छौँ र तपाईँलाई चाहिने व्यक्तिको सूचनाहरू तपाईँलाई हामी उपलब्ध गराउँछौँ र सूचनाहरू मन परेका खण्डमा मात्रै हामी तपाईँको फोटो, उहाँको फोटो एकअर्कामा आदान प्रदान गर्दछौँ र दुवैजनालाई मन परेको खण्डमा मात्रै हामी भेट्न बोलाउँछौँ। यो कुराकानी रहेको छ। यो विशुद्ध व्यावसायिक प्रक्रियाको कुराकानी हो। यसमा सुरुमा भेट्न आउन्जेल कुनै पनि शुल्क लाग्दैन। त्योभन्दा पछाडि हाम्रा कर्मचारी साथीहरूले तपाईँलाई यसको सम्पूर्ण जानकारी गराउनुहुनेछ र सँगसँगै तपाईँले फेसबुकमा luminepal.com नाम गरेर इन्टरनल भित्री म्यासेज पठाउन सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला मिदमांशु सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा मिदमांशु। नमस्कार, शुभ दिन, जय होस्।